सर, यो पछिल्लो समय सामाजिक सञ्जालमा हजुरको विषयमा आर्थिक लेनदेनको कुरालाई लिएर विभिन्न किसिमका कुराहरू आइरहेछन्, यो विषयमा के हो प्रश्न पारिदिन्छ? यो जुन आर्थिक लेनदेनको कुरा छ, यो व्यापारिक लेनदेन चाहिँ होइन। पहिलो कुरा यो चाहिँ बुझ्नु पर्यो। यहाँ एकजना बहिनीले म कथा भन्छु, सबैले सुन्नुहुन्छ। एकजना बहिनीलाई अलिकति चित्त नबुझेको कुरा हो। त्यो बहिनीले पनि चाहिँ भ्रष्टाचारै गर्यो भन्ने आरोप त लागेको छैन, होइन? चित्त नबुझेको कुरा हो। चित्त नबुझेको के कुरामा चित्त बुझेन भन्दाखेरि, बहिनीको खास चित्त नबुझेको चाहिँ मैले उहाँलाई रिस्पोन्स गरिनँ रे बेला बेलामा, होइन? उहाँले दुई पटक चाहिँ पैसा पठाउनु भएको छ राष्ट्रिय आविष्कार केन्द्रमा। पहिलो पटक पी सङ्गरोला भनेको छ, होइन? पी कुमारी सङ्गरोला, पुरा नाम त मलाई पनि थाहा छैन, पवित्रा होला के होला। अब त्यो जुन छ गएको करिब यो डिसेम्बर महिनामा मैले एकपटक फेसबुकमा ल कसैले थोरै 4% ब्याजमा के अरे सापट्टि दिनु चाहनुहुन्छ भने अथवा ऋण दिन चाहनुहुन्छ भने राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिएको छ दुईवटा प्रोजेक्टहरू गर्नुको लागि भनेर मैले भनेको थिएँ। अब त्यसपछि त्यो लोन दिने भनेर मलाई हामी लोन दिन्छौँ भनेर धेरै मान्छेहरूले सम्पर्क पनि गरेर ती लोन दिने मान्छेहरूले कसले कति दिने भनेर मैले सबैको नाम के अरे कन्ट्याक्ट नम्बर सबै मैले चाहिँ के अरे नोट गरेर पनि राखेको छु। त्यही क्रममा चाहिँ यो सङ्ग्रौला बहिनीले पनि लोन चाहिँ पठाइहालेछ। अब अरूलाई चाहिँ मैले के भनिरहेको थिएँ भने अरूले त सोधिरहेको थियो के कामको लागि कति काम भनेर सोधिरहेको थियो। मैले भनेको छ यो लोन भन्ने चाहिँ दुईवटा प्रोजेक्टको लागि हो, त्यो प्रोजेक्ट सुरु भएपछि मैले चाहिँ सबैलाई लोनको कुराहरू तपाईँहरूलाई म खबर गर्छु र त्यति बेला पठाइदिनु होला भनेर मैले चाहिँ भनेको थिएँ। तर हाम्रो सङ्ग्रौला बहिनीले चाहिँ के त भन्दाखेरि एकैचोटि, यो बहिनी चाहिँ कहाँ बस्नुहुन्छ सर? यो नर्वेमा होला। अब बहिनीले चाहिँ एकैचोटि चाहिँ पठाइहालेछ, त्यसको दुई तिन दिनमै पठाइहालेछ। अनि मैले बहिनीलाई चाहिँ पठाइसकेपछि मैले चाहिँ बहिनीलाई के भनेर भनेको थिएँ भने, म यहाँ हेरेरै भन्छु सबै कुराहरू, तपाईँहरूलाई हेरेर भन्छु, प्रष्ट होस्। यो सरको पर्सनल आइडीमा कुराकानी भयो, पर्सनल आइडीमा कुराकानी भएको, हजुर। कहिले भन्दाखेरि डिसेम्बरको 19 पहिलोचोटि भएको चाहिँ डिसेम्बरको 17 भएको रहेछ। अनि चाहिँ उहाँले के लेखेको थियो भने, हजुरको फेसबुक स्टेटसले मन छोयो, म पनि सपोर्ट दिन तयार छु भनेर भन्यो हजुर बहिनीले सुरुमा, है? हजुर, डिसेम्बरको 17। अनि मैले भने ल हुन्छ भन्यो। अनि मैले भने त्यस्तो दिन मन छ भने मलाई फोन गर्नु न त, मेरो फोन नम्बर यति हो भनेपछि बहिनीले के भन्यो भने, म चाहिँ नर्वेमा छु। मैले त के ठाने भने बहिनी यहीँ होला काठमाडौँमा, चाहिँ उसले के भन्यो भने म नर्वेमा छु, म बिना ब्याज हेल्प गर्न चाहन्छु, मेसेन्जरबाट कन्ट्याक्ट गर्न मिल्दैन हजुरलाई भनेर भन्यो मलाई डिसेम्बरको 17। अब मैले त्यसपछि उसलाई मैले फ्रेन्ड लिस्टमा एड गरेँ, होइन? एड गरेपछि अब उसले चाहिँ नमस्ते सर, नमस्ते हजुर, थोरै केही लेखेर निर्व्याजी सपोर्ट दिने भनेर हजुरलाई ट्याग गर्न मिल्छ भन्यो। अलि सकारात्मक सन्देश जान्थ्यो कि भन्यो, ट्याग गर्न मिल्छै मिल्दैन भनेर सोध्यो। मैले मिल्छ बहिनी भनेर भने, अनि बहिनीले के सोध्यो भने, हजुरको प्लिज ब्याङ्क एकाउन्ट सेन्ड गर्नु न भन्यो। मैले भने हाम्रो वेबसाइटमै छ बहिनी भनेर, एनआइसी नेपाल .org छ, त्यहीँ गएर ब्याङ्क एकाउन्ट नम्बर हेरे हुन्छ भन्नु मैले भने बहिनीलाई, प्रष्ट देखिन्छ। अनि उसले त्यो के होस् भनेर भनेछ त्यहाँ 19 उसले मलाई के मेसेज लेख्यो भने, 41,000 नर्वेजियन करन सेन्ड गरेँ भर्खरै भन्यो।
मैले भनेकै छैन सेन्ड गर्नु भनेकै छैन उले त सेन्ड गरिसकेको छ ए हैन त्यति छैन अनि मैले बहिनीलाई के भने भनेदेखि अलि दिन पर्खेको भए हुन्थ्यो किनभने लोनको अर्को खाता खोल्दै थियौँ जे भए पनि हुन्छ पठाउनेको नाम ठेगाना के छ म रिसिप्ट र फोटो पठाउँछु भन्न मैले बहिनीलाई लेखेँ मैले त्यसपछि अनि हस् भन्यो अनि यो त मैले पछि उसको लेखेँदिए अब त्यसपछि पैसा आयो कि आएन भनेर सोधेँ मैले मलाई होइन मैले भने म त पोखरामा थिएँ त्यति बेला पोखरामा छु हाम्रो सियु मेरा पोखरेललाई हेर्न लगाउँछु बहिनी भने त्यति बेला त लकडाउन सुरु भएको थिएन अनि त्यसपछि मैले के भने भनेदेखि अब डिसेम्बरको लास्ट लास्टतिर थियो अब हाम्रो चलन के छ भन्दाखेरि महिनामा दुई पटक ब्याङ्क स्टेटमेन्ट लिने चलन छ हजुर अब डिसेम्बरको लास्टमा आउँछ डिसेम्बरको के अरे ब्याङ्क स्टेटमेन्ट लिएर हेर्छु बहिनी भन्नु मैले भने हजुर डिसेम्बर महिनामा हजुर अनि डिसेम्बरमा उसले पठाएको रहेछ 17 डिसेम्बरमा होइन हेर्छु बहिनी भन्यो अनि हेरेपछि हस् दाजु भन्यो अनि पछि चाहिँ जनवरी बाह्रमा चाहिँ फेरि पैसा पायो कि पाएन भनेपछि उसले मलाई लेख्यो मेसेज लेख्यो अनि मैले भने सरी अब सङ्गरौलाको नामबाट डिसेम्बर 22 512,386.87 जम्मा भएको रहेछ माफ गर्नुहोला म धेरै बिजी भएर हो अरू त्यति बेला हाम्रो एकाउन्टेन्ट पनि 7 हप्तासम्म बिरामी भएर आएको थिएन क्या मैले भने अरू एकाउन्टेन्ट पनि 7 हप्ता बिरामी भएर आएन धन्यवाद छ बहिनी भनेर मैले उसलाई गरेको बनाएको मात्र बहिनीको जो छ मलाई बहिनीले चाहिँ आक्षेप लगाएको रिस्पोन्सै गर्दैन भन्ने जो छ यो त मैले यहाँ हेरिरहेको छु नि तपाईँहरूलाई देखाइरहेको छु मैले त्यो 5 लाख रुपियाँ आएको हो भनेर पनि मैले बहिनीलाई रिस्पोन्स गरिसकेको छु।